यहाँ 4वटा भनेर कमेन्टहरू भटाभट लेख्नु भएको छ, 4वटै रहेछ र ठिक छ। त्यसो भने आजको यो 5औं क्वेसन भन्नु होइन, आजको चाहिँ पहिलो क्वेसन हुन त पहिलो नै भनेर लेखौँ। आजको यो पहिलो क्वेसन, आजको पहिलो क्वेसन साधारण ब्याज नै पढिरहेको छौँ आज पनि हामीले। एउटा यस्तो क्वेसन हामीलाई दिइराखेका भेट्छौँ है। मैले क्वेसन लेखेँ पहिला अनि त्यसपछि सल्भ गर्ने कुरालाई गर्दै जाउँला। कुनै लगानीकर्ताले यहाँ देखिँदो रहेछ है, कुनै लगानीकर्ताले ए र बीलाई क्रमशः 18% र 14% साधारण ब्याज दरले जम्मा रु 38,400 रकम लगानी गर्यो। 4 वर्षको अन्त्यमा लगानीकर्ताले दुवैबाट बराबर ब्याज प्राप्त गर्यो भने प्रत्येकलाई लगानी गरेको रकम कति रहेछ भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ? यस्तो क्वेसनलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ है। प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ क्वेसनले माग्यो हामीलाई। प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ। यसलाई मैले इङ्ग्लिसमा पनि सरल लेखेँ है त, 1 मिनेटको कुरा। An investor invested a total of rupees 30,400 for A and B at 18% and 14% simple rate of interest respectively. At 18% and 14% simple rate of interest respectively. अनि भन्छ at the end of 4 years he got equal interest from each. What are the separate sum invested for each? यस्तो खालको क्वेसन पनि हामीलाई एकदम सोधिराखेको हुन्छ। हेर्नुहोस् है, यस्तो खालको क्वेसन पनि सोधिराखेको हुन्छ। An investor invested a total of rupees 38,400 for A and B at 18% and 14% simple rate of interest respectively. At the end of 4 years, he got equal interest from each. What are the separate sum invested for each? कुनै लगानीकर्ताले यहाँनिर हेर्नुहोस् है, धनराशि भनेको ए हो कि पी भन्नुभएको छ? पी हो है। धनराशि भने त तपाईँलाई धनराशि। कुनै लगानीकर्ताले ए र बीलाई क्रमशः 18% र 14% साधारण ब्याज दरले जम्मा रु 38,400 रकम लगानी गर्यो। 4 वर्षको अन्त्यमा लगानीकर्ताले दुवैबाट बराबर ब्याज प्राप्त गर्यो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ? क्वेसनले हामीलाई के मागेको हो भने यो 38,400 रकम भनेको दुईजनालाई गरेर टोटलमा लगानी गरेको रकम, ए लाई र बी लाई टोटल दिएको पैसा यति हो। यो पैसा मध्ये ए लाई कति रकम दिएको रहेछ र बी लाई कति रकम दिएको रहेछ हामीले पत्ता लगाउनु पर्यो। आगे यो 38,400 मध्ये ए लाई कति दियो, बी लाई कति दियो पत्ता लगाउनु पर्यो भनेर। त्यो पत्ता लगाउनलाई हामीलाई के भनेको छ त 4 वर्षको अन्त्यमा लगानीकर्ताले दुवैबाट बराबर ब्याज प्राप्त गर्यो। At the end of 4 years, investor got equal interest from each. What are the separate sum invested for each? बनाइयो है त।
एन्सरै पनि लेखिआइसक्नु भएको छ। ठिकै छ, हामी पनि गयौँ यहाँ बोर्डमा यो सल्भिङ मेथडबाट लेन्दी बनाएर गर्नुपर्ने। यस्तो क्वेसन सोद्धा कहिलेकाहीँ हामीलाई 10 मार्क्समै पनि सोधिदिया हुन्छ कि यस्तो क्वेसनलाई चाहिँ, किनभने अलि लेन्दी बनाएर गर्न मिल्छ नि त। यसलाई 10 मार्क्समै पनि सोधिदिइरहेको हुन भेटिन्छ कि हामीले बेला बेला। अब यो इङ्ग्लिसवालालाई मेटेँ मैले सल्भ गर्नु। यहाँ दुईजनालाई दिएको छ लगानीकर्ताले, एउटा एलाई दिएको छ अर्को बीलाई दिएको छ। यहाँ भनेर हामीले सुरु गर्दाखेरि के भन्न पाइयो भने एलाई लगानी गरेको रकम, एलाई लगानी गरेको रकम, एलाई लगानी गरेको रकम इज इक्वल्स टु एक्स मानौ भन्नाले इङ्ग्लिसमा के आउँछ त सम इन्भेस्टेड फर ए, सम इन्भेस्टेड फर ए इज इक्वल्स टु एक्स लेट। सम इन्भेस्टेड फर ए इज इक्वल्स टु एक्स लेट भनेपछि अब हामीले अगाडि बनाउँदै जान सक्छौँ है। सम इन्भेस्टेड फर ए इज इक्वल्स टु एक्स लेट भनेपछि अब बीलाई लगानी गरेको रकम भनेको सम इन्भेस्टेड फर बी, बीलाई लगानी गरेको रकम इज इक्वल्स टु कति हुन्छ तपाईँलाई 38,400 माइनस एक्स हुन्छ। ल निसे एलाई लगानी गरेको एक्स मान्यो भने बीलाई लगानी गरेको 38,400 माइनस एक्स हुने हो। अनि त्यसपछि ए को लागि भनेर हामी अगाडि गर्छौँ फर ए भनेको इङ्ग्लिसमा फर ए को लागि के कुराहरू छ त्यो कुरा हामीले लेख्छौँ। मूलधन पी इज इक्वल्स टु भनेको प्रिन्सिपल पी इज इक्वल्स टु एक्स टाइम टी इज इक्वल्स टु कति वर्षको लागि लगानी गरे अरे 4 वर्ष। यो ब्याज दर एलाई चाहिँ कति ब्याज दर छ त्यहाँ हामीले प्रश्न देखिरहेछौँ। एलाई कति ब्याज दर 18%। क्रमशः भनेपछि अघिल्लो एलाई लगानी गरेको ब्याज दर यो भइसकेपछि अब एले तिर्ने ब्याज हामीले पत्ता लगायौँ। ब्याज I1 भनेर जनायौँ यसको ब्याजलाई। फर्मुला हामीसँग के छ पिटिआर अपन 100, पी भनेको एक्स इन्टु टी भने 4 इन्टु 18 डिभाइड बाई 100। अब हामीलाई क्यान्सल गर्न सजिलो हुन्छ भनेर पछि 18 चौको 72 एक्स बाई 100 भनेर राखिदिउँ न। 72 एक्स बाई 100 भयो है। यसरी के भनिराख्नु भएको छ ल ठिक छ। ए को लागि भइसकेपछि अब कसको लागि हामीले गर्ने बी को लागि। ए को केस टुङ्गेपछि फर बी भन्यो यहाँनिर बी को लागि पनि हामीले गिभन केस लेख्दै जानु पर्यो। बी को लागि मूलधन पी इज इक्वल्स टु कति हो त प्रिन्सिपल पी इज इक्वल्स टु 38,400 माइनस एक्स। यो ब्राकेट हाल्नै पर्छ किनभने सिङ्गो भ्यालु भएको हुनाले ब्राकेट हाल्नु पर्यो। समय कति हो त त्यही 4 वर्ष यसको लागि पनि। समय टी इज इक्वल्स टु 4 वर्ष। ब्याज दर चाहिँ कति पर्सेन्ट लगाएको यसलाई ब्याज दर आर इज इक्वल्स टु 14% बनाएको छ बीको लागि, बीलाई 14%। अनि देयरफोर यसको ब्याज पनि पत्ता लगाइदिउँ न। यसको ब्याज I2 इज इक्वल्स टु फेरि फर्मुला P इन्टु टी इन्टु आर अपन 100 पिटिआर अपन। P भनेको 38,400 माइनस एक्स, 38,400 माइनस एक्स इन्टु टी भने 4 इन्टु त्यो भने 14 होल अपन 100 लाई। अब फेरि यसलाई अलिकति सिम्प्लिफाई गऱ्यो भने 14 चौको 56 38,400 माइनस एक्स होल अपन 100। अब एले तिर्ने ब्याज पनि पत्ता लगायौँ, बीले तिर्ने ब्याज पनि पत्ता लगायौँ। यति भइसकेपछि अब प्रश्नले हामीलाई के भनेको छ त एले जति ब्याज तिर्छ बीले पनि त्यति नै ब्याज तिर्ने भने हो के। बाइ द क्वेसन I1 इज इक्वल्स टु I2। बाइ द क्वेसन के भन्छौँ यहाँ बाइ द क्वेसन भनेर प्रश्न अनुसार बाइ द क्वेसन I1 इज इक्वल्स टु I2। प्रश्न अनुसार I1 इज इक्वल्स टु I2 और I1 भनेको हाम्रो 72x/100 होला नि। 72x/100। I2 भनेको हामीसँग 56 38,400 माइनस एक्स होल अपन 100। अब दुईटैको 100 र 100 के हुने भयो क्यान्सल आउट हुने भयो जाने भयो। किन क्यान्सल हुन्छ भने तलको होल अपन भएपछि त क्यान्सल हुन पायो नि त है। सर 38,400 माइनस एक्स कसरी लेख्नु भएको हो सर भन्नुभएको छ। यहाँनिर क्वेसनले मागेको 38,400 लाई 2 भाग लगाउनु भने हो।
त्यो मध्ये ए लाई x रुपियाँ दियो भने अब बी लाई दिया त कति हो त टोटल 38,400 दुईटालाई गरेर दिया हो। फेरि दुईटै जोड्नु न x प्लस 38,400 माइनस x ए लाई दिया प्लस यो बी लाई दिया जोड्नु भयो भने फेरि माइनस x र प्लस x गर्दै 38,400 नै हो नि त। त्यही भएर हामीले 38,400 माइनस x भन्न पाएको हो के बी लाई। अब यसपछि 100 र 100 क्यान्सल भएपछि अझ 72 लाई पनि 8 ले 56 लाई पनि 8 ले क्यान्सल हुने रहेछ हैन। 72 लाई 8 ले 56 लाई पनि 8 ले क्यान्सल भयो भनेपछि 8 9 72 8 7 56 7 ले 38,400 माइनस x। अब 9x इक्वल्स टु 7 ले लाई मल्टिप्लाई गर्नु भित्रको दुईटैलाई 7 चौको 28 को 8 क्यारी ओभर 2 8 7 56 र 2 ले 58 को 8 क्यारी ओभर 5 क्यारी ओभर 5 7 के 21 प्लस 5 ले कति भयो तपाईलाई 26 कति भयो रे 7 चौको 28 को 8 क्यारी ओभर 2 7 चौको 28 को 8 क्यारी ओभर 2 8 7 56 प्लस 2 ले 58 को 8 क्यारी ओभर 5 7 के 21 प्लस 5 ले 26 26800 माइनस 7x हो। यही हो कि क्याल्कुलेटर थिच्नु छ त्यही दिन्छ कि हामीलाई एकपटक क्याल्कुलेटर थिच्छ है त। यहाँ मसँग पनि क्याल्कुलेटर छ मोबाइलमा। क्याल्कुलेटर थिचेपछि कति रे तपाईले 7 × 384 गर्नु पर्यो थियो है। 7 × 384 कति दियो त हामीलाई ला कहाँ गयो त 2688 नै दियो त 2688। अब यो माइनस 7x लाई अगाडि ल्याएर प्लस बन्न गयो यतापटि गयो 2688 दुईवटा 0 16 वटा x इक्वल्स टु 2688 दुईवटा 0 एउटा x इक्वल्स टु 2688 दुईवटा 0 डिवाइड बाइ 16 देयरफोर x इक्वल्स टु हामीले कति भेटाउँदैछ 2688 डिवाइड बाइ त्यति गर्दाखेरि फेरि मोबाइलको क्याल्कुलेटर डिवाइड बाइ कति गर्नु छ तपाईले डिवाइड बाइ 16 यति गर्दा तपाईलाई दियो 16800 कति दियो 16800 भनेको ए लाई 16800 दिया रहेछ अनि बी लाई लगानी गरेको भनेर फेरि यहाँ पत्ता लगाउनुहुन्छ। बी लाई लगानी गरेको मनी इन्भेस्टेड फर बी इज इक्वल्स टु 38400 माइनस एक्स भने 16800 भेटेको छ। यो घटाउँदा तपाईहरुको सापटीले मैले कति लेख्नु भएको छ त्यहाँले 21600 लाइनेसी रु 21600 यसरी टुङ्ग्यो लाइनेसी। एकजनालाई 16800 दिएको रहेछ अर्को जनालाई कति दिएको रहेछ 21600 सर छेकियो भन्नु भएको छ। यो बेला बेला छेकिन्छ भने किन नछेक्नु है। फेरि यसलाई रिकल गरौँ है त। यो क्वेसन पहिला धेरै सोधिने भेराइटीमा गर्थ्यो यस्तो क्वेसन अहिले चाहिँ हराएको छ। सोध्न धेरै भयो नसोधेको तर अब सोध्ला भन्ने हुन्छ हामीलाई है। सोध्यो भने हामीले मजाले गर्न सक्छौँ। यहाँनिर एकपटक हेरौँ है त। कुनै लगानीकर्ताले ए र बी लाई क्रमशः 18% र 14% साधारण ब्याज दरले जम्मा 38400 रकम लगानी गरे। ए र बी लाई गरेर टोटलमा 38400 भयो नि त। टोटल 38400 ए लाई कति दियो त्यो मध्येबाटै बी लाई कति दियो त्यो मध्येबाटै भन्या हो नि त। 4 वर्षको अन्त्यमा लगानीकर्ताले दुवैबाट बराबर ब्याज प्राप्त गर्यो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ। क्वेसनले मागेको यो 38400 लाई दुई भाग लगाउनु भन्या हो कि। ए लाई लगानी गरेको रकम x मानु भन्यो भने बी लाई लगानी गरेको भनेको दुईजनाको टोटलबाट ए लाई दिइसकेका पैसा हामीले घटाएपछि त बी लाई दिएको बाँकी पछि हाल्यो नि त 38400 माइनस x। अनि ए को लागि हामीले बनाउँदै गयौं मूलधन x छ t 4 वर्ष r 18% i1 ptr अपन 100 गरेर गर्यौं। p भनेको x छ त्यसको लागि t भनेको 4 18% हो नि त त्यसको भनेको 1800 को 72x / 100 भएर बस्यो लाग्यो। यदि भइसकेपछि अब b को केसमा गयौं b को लागि b को मूलधन भनेको 38400 माइनस x समय 4 वर्ष ब्याज दर 14% ब्याज फर्मुला लगायो। अब p भनेको 38400 माइनस x होल भ्यालु भएको हुनाले ब्र्याकेट हाल्नै पर्छ। यहाँ पनि ब्र्याकेट हालेको छु यहाँ पनि हालेको छ यहाँ पनि हालिदिएको छ भनेपछि बाइ 100। अब 14 चौको 56 38400 माइनस x बाइ 100 काट्न त 4 ले त कट्थ्यो यसलाई पनि 100 लाई पनि नकाटिकन राखे पनि यसलाई केही फरक परेन। अनि क्वेशनले के भनेको थियो भने 4 वर्षको अन्त्यमा लगानीकर्ताले दुवैबाट बराबर ब्याज प्राप्त गर्यो।
भनेको प्रश्न अनुसार I1 यो I1 इज इक्वल्स टु I2 एले जति ब्याज तिरेको बीले पनि त्यति नै तिर्या भने हो कि क्वेसनले भनेको दुवैबाट बराबर ब्याज प्राप्त भनेको एले जति ब्याज तिरिदियो बीले पनि त्यति नै ब्याज तिर्यो I1 इज इक्वल्स टु I2 72x/100 इज इक्वल्स टु 56 38400 माइनस x बाइ 100 100 र 100 क्यान्सल आउट गरेर गयो अनि फेरि 72 लाई पनि 8 ले 56 लाई पनि 8 ले काट्यो भने 8 9 मा 72 8 7 56 7 ले मल्टिप्लाई गरेर ओपन गरेर 268800 माइनस 7x यो माइनस 7x अगाडि आएर प्लस भयो 16 वटा x एउटा x पत्ता लाग्यो 16800 त्यो पत्ता लगाएपछि b लाई दिएको भने पनि पत्ता लाग्यो यसरी बनाउन सक्छौं है ल ठीक छ दुवैबाट बराबर पाएको चाहिँ इन्ट्रेस्ट हो सर एक्ज्याक्टली त्यही त भने हामी 4 वर्ष मध्येमा लगानी गर्दा दुवैबाट बराबर ब्याज भनेर यहाँ लेखिएको छ है इंग्लिशमा लेख्नु पर्थ्यो यहाँ हो सम्झाउनु भयो ठीक दुवैबाट बराबर प्राप्त भयो मात्रै भनेर रहेछ भनिराखेको थिए बराबर ब्याज प्राप्त भयो यो पहिलो क्वेशन है दुवैबाट बराबर ब्याज प्राप्त भयो भनेको भएन दुवैबाट बराबर ब्याज प्राप्त भयो इंग्लिशमा त लेखेको थिए he got equal interest from each equal interest from both यसरी I1 इज इक्वल्स टु I2 गरेर हामीले बनायौं ठीक छ बनाउनु छ यस्तो क्वेशन है अब मैले भनिराख्नु पर्दैन यसलाई अब यसलाई सर्टकट मेथडले पनि सिधै पनि निकाल्न सक्नुहुन्थ्यो है कहिलेकाहीँ आन्सर छड्के चेक गर्न मिल्छ नि त आन्सर छड्के चेक गर्न कसरी मिल्छ भने सर्टकट मेथडमा कसरी भने हेर्नुस् है एउटालाई कति % ब्याज दर 18% अर्कोलाई कति % 14% यो 18% र 14% को रेशियो निकाल्नुस् 18% इज टु 14% पर्सेन्ट र पर्सेन्ट गयो 2 ले काट्दा 9 पटक 2 ले काट्दा 7 पटक भने रेशियो तपाईलाई कति बन्यो 9:7 रेशियो कति भयो 9:7 अनि त्यसपछि अब ए लाई लगानी गरेको भनेको टोटल 9 + 7 जोड्दा कति भयो तपाईलाई 16 टोटल 16 भाग मध्ये 7 भाग हुन्छ यसलाई टोटल 16 भाग मध्ये 7 भाग कतिको टोटल 16 भागको 7 भाग भयो 38400 को अनि 16 ले गर्दा 16 दुना 32 बाँकी बच्यो 6 16 चौको 64 24 7 168 16800 अब बी लाई भनेको कति हुन्थ्यो त टोटल 16 भागको 9 भाग कति मध्येको त 38400 मध्येको 16 ले गर्दा 16 दुना 16 चौको 64 24 9 216 216 पछि 2 वटा 0 21600 यसरी पत्ता लगाउन सक्ने रहेछ यहाँ कसले एकजना सर एक दिनको ब्याज दिएमा वर्ष कति मान्नु पर्छ 365 नै मान्नु पर्छ एक दिनको ब्याज दियो भने कमलजीले सोध्नु भएको रहेछ है सामनाजीले भन्नुभएको छ सर मेरो क्वेशन माथि गयो पछि हेर्नुला है सामनाजी यो टपिकको होइन लास्टमा फेरि सोध्नु होला किनभने यो फेरि इन्ट्रेस्टको पहिला गरौँ न हामीले है तपाईले रेशियोको सोधिराख्नु भएको रहेछ यो सर्टकट मेथड निकाल्या बुझ्नुभयो नि कसरी निकाल्या हो भने यहाँ 18% र 14% भनेको रहेछ 18% र कति पर्सेन्ट 14% 18% र 14% को रेशियो निकाल्दाखेरि 9:7 भयो यो 9:7 भएपछि अब हामीले के गर्यो भने टोटल 9 + 7 जोड्दाखेरि 16 भाग भयो टोटल 16 भाग मध्ये ए ले चाहिँ 7 भाग यो बी को रेशियो चाहिँ ए लाई गयो हेर्नुस् है भएको चाहिँ कस्तो छ भने बी को रेशियो ए लाई गयो ए को रेशियो बी लाई गयो के बी को पार्ट चाहिँ ए लाई गयो किनभने बराबर ब्याज प्राप्त हुने भनेपछि त दुवैलाई बराबर बनाउन बी को ए लाई ए को बी लाई शिफ्ट गरेर गयो के हैन बढी पर्सेन्ट लिया वालाले चाहिँ कम पैसा भनेको 7 भाग अनि धेरै के रे कम पर्सेन्टमा लिया वालाले धेरै पैसा 9 भाग यसरी हामीले पत्ता लगायौं है त सर्टमा कसरी निकाल्नु भयो भने अपोजिट राख्नु पर्यो के हामीले अपोजिट रेशियो नै अपोजिट राख्नु पर्यो बी को रेशियो ए लाई राख्नु पर्यो के गर्यो भने सर्टकट निकालेको ब्याज दरको रेशियो 18% इस टु 14% को रेशियो भनेको 2 ले काट्दा 9 पटक 2 ले काट्दा 7 पटक टोटल त 9 + 7 जोड्दा तपाईलाई कति हुन्छ त 16 हुन्छ नि त टोटल 16 भाग मध्ये ए ले चाहिँ बी को रेशियो लिन्छ बी को पार्ट लिन्छ बी ले चाहिँ ए को पार्ट लिने भयो के यो बराबर ब्याज प्राप्त भयो भनेको हुनाले है त यसरी अब यो एक्जाममा सर्टकट मेथड गर्न पाइदैन सल्भिङै गरेर देखाउनुपर्छ पुरै टोटल्ली है कि
अन्त्यमा उसले यति रुपिस प्राप्त गर्यो भने मूलधन कति होला भन्नुभएको रहेछ। ल ठिक छ, विनोदजीको क्वेसनलाई हामीले हेरौँला। यहाँनिर यस्तै भेराइटीको अरू कसरी सोध्छ भने अरू 5 वटा तरिकाले, यो एउटा तरिका भयो, अरू 5 वटा तरिकाले सोध्न सक्छ कि यस्तो भेराइटी। अरू 5 वटा तरिका कस्तो हो भने हेर्नुहोस् है, कुनै लगानीकर्ताले ए र बीलाई क्रमशः 80% ब्याज दरले समथिङ पैसा, यो पैसा यति नभइकन लगानी गरियो। यति वर्षको अन्त्यमा लगानीकर्ताले यति वर्षको अन्त्यमा के भन्यो त, कति त लले 4 वर्षको अन्त्यमा 4 वर्षको अन्त्यमा एले बी भन्दा रु समथिङ, अब रु समथिङ बढी ब्याज तिर्यो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ भन्यो भने के गर्नुहुन्छ त यस्तो बेलामा? कुनै लगानीकर्ताले ए र बीलाई क्रमशः 18% समथिङ पर्सेन्ट, अब यो पर्सेन्ट पनि समथिङ है, केही भ्यालु के, अनि यो पैसा पनि समथिङ, यति पर्सेन्ट ब्याज दरले लगानी जम्मा यति लगानी गर्यो। समथिङ वर्षको अन्त्यमा एउटाले अर्को भन्दा यति बढी ब्याज तिर्यो भन्नुहुन्छ भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ भन्दा के गरिन्थ्यो त? यस्तोमा के गरिन्थ्यो, कसैले भन्न सक्नुहुन्छ नि? एमसीक्यूमा यस्तो क्वेसन आउँदैन सर, आउन सक्छ, फेरि आउँदैन भन्नुभएमा होइन। ल ठिक छ, अब यहाँ के भयो त, 4 वर्षको अन्त्यमा अथवा केही वर्षको अन्त्यमा यस्तोमा के गर्नुहुन्थ्यो तपाईँले भने यो के भने एले बी भन्दा रु यति बढी ब्याज तिरेपछि I1 = I2 प्लस समथिङ क्या हो, पैसा दिया हुन्छ नि। अनि यसलाई हामीले बनाउँदा के गर्छौँ, I1 - I2 = समथिङ पैसा बाँकी रहिरहेको छ। एउटा तरिका यसरी सोध्न सक्छ। अर्को तरिका कसरी सोध्न सक्छ भने लेट्स से 4 वर्ष अथवा समथिङ वर्ष, 4 वर्षको अन्त्यमा दुवैबाट जम्मा ब्याज प्राप्त भयो भन्यो भने अब के गर्नुहुन्छ त्यतिखेर? जम्मा समथिङ ब्याज प्राप्त भयो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति भन्ने यस्तो बेलामा के गर्नुहुन्छ त? I1 + I2 = समथिङ दिया हुन्छ कि, यो एउटा भयो, यो अर्को भयो। कहिलेकाहीँ हामीलाई दुवैबाट बराबर ब्याज प्राप्त भयो, अघि नगरे जस्तो भयो। कहिलेकाहीँ एले बी भन्दा यति बढी ब्याज तिर्यो भनेको I1 - I2 = समथिङ। कहिलेकाहीँ दुवैबाट जम्मा ब्याज समथिङ प्राप्त भयो, I1 पनि त्यसै गरी पत्ता लगाउनुहुन्छ, अघि नलगाए जस्तै I2 पनि पत्ता लगाउनुहुन्छ। I1 + I2 = समथिङ दिया पैसा हुन्छ नि, त्यो राखेर गर्नुहुन्छ। यो 3 वटा तरिका भयो। अनि कहिलेकाहीँ के गर्छ भने यस्तै तरिकामा हेर्नुहोस् है, लेट्स से 4 वर्षको अन्त्यमा अथवा समथिङ क्या भाइ, 4 वर्षको अन्त्यमा दुवैबाट बराबर मिश्र धन प्राप्त भयो। लेट्स से दुवैबाट बराबर मिश्र धन प्राप्त भयो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ भन्नुभयो भने यतिखेर A1 = A2। अब ए निकाल्ने फर्मुला हिजो हामीले भनेको थियो नि, P ब्राकेट 100 + TR होल अपन 100 गरेर ए निकाल्नुहुन्छ, अनि पहिलो को निकाल्नुहुन्छ, दोस्रो पनि A2 निकाल्नुहुन्छ, अनि A2 = A1। हेर्नुहोस् है, भर्खर कतिवटा मेथडमा हामीले हेऱ्यौँ, यो तेस्रो हो नि त। पहिलो अघि नै हामीले हेरे I1 = I2, यो अनि कहिलेकाहीँ दुवैबाट जम्मा समथिङ मिश्र धन भन्या हुन्छ, यो अर्को भेराइटी। कहिलेकाहीँ के भन्छ, एले बी भन्दा यति बढी मिश्र धन तिर्यो। एउटै क्वेसनलाई धेरै तरिकाले सोध्न सक्ने रहेछ भन्ने हो के। सर माइनस साइनलाई कसरी हटाउनु भयो भन्नुभयो, कहाँनिरको माइनस साइनलाई भन्नुभयो रहेछ होइन, एउटा केस भने हो, यो माइनस साइनलाई हटाएको होइन। यहाँ हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा अघि नै हामीले एउटा क्वेसन लेख्यौँ नि, त्यस्तै टाइपको भेराइटीलाई 6 वटा तरिकाले सोध्न मिल्ने रहेछ। एउटा भनेको I1 = I2 अघि भर्खर गरिएको,
I1 इक्वल्स टु I2 यो भने दुवैबाट बराबर ब्याज प्राप्त भयो भने अर्को भनेको दुवैबाट जम्मा ब्याज समथिङ दिया हुन्छ के पैसा। अनि कहिलेकाहीँ ए ले बी भन्दा यति बढी ब्याज तिर्यो, कहिलेकाहीँ दुवैबाट बराबर मिश्र धनहरू प्राप्त भयो, अनि कहिलेकाहीँ के हुन्छ तपाईलाई दुवैबाट जम्मा यति मिश्र धन प्राप्त भयो, कहिलेकाहीँ ए ले बी भन्दा यति बढी मिश्र धन तिर्यो। 6 वटा टाइपमा भयो के एउटै क्वेसन मोडललाई। पहिला पहिला हामीलाई यिनी भेराइटी मध्येको एउटा भेराइटी जस्तो प्राय सोधिराखेको हुन्थ्यो। अहिले चाहिँ हामीलाई अलि समय भयो नसोधेको सोध्न सक्छ भनेर हामीले हेरेको हो कि। डाउट छ भने भन्नु होला है, कसैले के चाहिँ लेखिराख्नु भएको छ। यहाँनेरि दुवैबाट बराबर ब्याज प्राप्त भयो अथवा कहिलेकाहीँ के हुन्छ दुवैबाट जम्मा यति ब्याज प्राप्त भयो अथवा ए ले बी भन्दा यति बढी ब्याज तिर्यो, कहिलेकाहीँ दुवैबाट बराबर मिश्र धन प्राप्त भयो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ भन्ने कुरालाई हामीले पत्ता लगाउन सक्छौँ भने ल ठिक छ सर त्यो थर्ड टाइपको गरिदिनु न एउटा क्वेसन भन्नुभएको रहेछ। थर्ड टाइपको भन्नाले यो भन्न खोज्नु भयो होला होइन। अहिले गर्दै जाँदा आउला, त्यसो भए पहिला अर्को भेराइटी गरौँ, आउला है त यो भेराइटी। त्यसो भने गर्दै जाँदा आउला। यो पहिलो क्वेसन आजको जम्मा पहिलो क्वेसन। दोस्रो क्वेसन अब लेख्दैछु मैले यहाँ। दोस्रो क्वेसन मनोजले कुनै बैंकबाट वार्षिक 15% साधारण ब्याज दरले वार्षिक 15% साधारण ब्याज दरले जम्मा 8 वर्ष अवधिका लागि रु 90,000 रकम ऋण लियो। उसले 6 वर्षको अन्त्यमा बैंकलाई जम्मा रु 1,05,000 तिर्यो। अब बाँकी अन्तिम 2 वर्षमा एकमुष्ट कति रकम तिर्दा, अब बाँकी 2 वर्षको अन्त्यमा भन्नु न, अब बाँकी 2 वर्षको अन्त्यमा एकमुष्ट कति रकम तिर्दा सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ। सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ। भनेछ। यसलाई इङ्ग्लिसमा मैले लेखेँ भने मनोज took ₹90,000 loan from a bank at 15% yearly simple rate of interest. At 15% yearly simple rate of interest for 8 years for 8 years. अनि के भन्छ यहाँनिर भने at the end of 6 years he paid
he paid rupees 1,05,000 for the bank. For the bank. What total sum must be paid? What total sum must be paid at the end of remaining 2 years? At the end of remaining 2 years, so that the whole loan is cleared at the specified time. At the specified time. अब क्वेसनलाई एकपटक हेरौँ है त। यहाँ अघिल्लो क्वेसनमा हो सर भन्नुभएको किन यहाँनिर अघिनको टाइपको क्वेसनलाई पनि हामीले यसो गरौँला। अघिनको हामीले भन्या वाला 6 वटा टाइप भन्या मध्येमा मनोजले कुनै ब्याङ्कबाट वार्षिक 15% साधारण ब्याज दरले जम्मा 8 वर्ष अवधिका लागि रु 90,000 रकम ऋण लियो। उसले 6 वर्षको अन्त्यमा ब्याङ्कलाई जम्मा रु 1,05,000 तिर्यो। अब बाँकी 2 वर्षको अन्त्यमा एकमुष्ट कति रकम तिर्दा सबै ऋण तोकिएको समानै चुक्ता हुन्छ। क्वेसन चाहिँ लेन्दी छ, बन्न पनि धेरै लामो बन्दैन। बन्न चाहिँ यहाँ के भनेको छ भने मनोज took rupees 90,000 loan from a bank at 15% yearly simple rate of interest for 8 years. At the end of 6 years, he paid rupees 1,05,000 for the bank. What total sum must be paid at the end of remaining 2 years so that the whole loan is cleared at the specified time? Specified time भनेको 8 वर्ष अवधिलाई भनेर ऋण लिएको थियो। अब हिसाब गर्न गयो तपाईलाई के गर्नु भयो त 6 वर्षमा हिसाब गर्न गयो। सर प्रश्नमा कुन कुन शब्द प्रयोग भएमा ब्याज भन्ने बुझ, ब्याजलाई ब्याजै मात्रै भन्ने हो। मिश्रधनलाई मिश्रधन, एकमुष्ट धन भन्या मिश्रधन हो। सुरुको रकम, उक्त रकम, सो रकम त्यस्ताहरू भने मूलधनै भन्या हो कि 3,000 होला कि भनेर निकालिसक्नु भएको रहेछ हो कि होइन होला हेर्नु है त। यो इङ्ग्लिसलाई मेटे मैले यहाँ सल्भ गर्नलाई ठाउँ भएन, इङ्ग्लिसलाई मेटे। अब हामीले 2 पटक हिसाब गर्नु पर्यो। एक पटक 6 वर्षको हिसाब गर्नु पर्यो, अर्को पटक कति वर्षको 2 वर्षको। यहाँ के गर्नु पर्यो भने एक पटक 6 वर्षको लागि भनेर हिसाब गर्नु पर्यो, अर्को पटक 2 वर्षको लागि हिसाब गर्नु पर्यो। यहाँ 6 वर्षका लागि भन्यो। 6 वर्षका लागि भन्नाले अब मूलधन कति हो त 6 वर्षका लागि? प्रिन्सिपल P = रु 90,000। समय भनेको त्यही 6 वर्ष हो। यहाँनिर लन्सी समय भनेको 6 वर्ष। ब्याज दर कति पर्सेन्टको दरले लिया हो त ऋण? ब्याज दर R = 15%। अनि देयरफोर ब्याज मात्रै तिर्या हो भने कति तिर्या हुने हुन्थ्यो भनेर पत्ता लगाउँ है त हामीले। ब्याज I = PTR/100 भनेको P भने तपाईलाई 90,000 इन्टु T भनेको 6 इन्टु 15 अपन कति त 100 गर्दाखेरि कति हुँदो रहेछ त? हेर्नु है त 15 छका 90, 9 9 81, दुईटा जिरो काट्यो भने 81 पछि 15 छका 90, 9 9 81, 15 छका 90, 9 9 81, 81 पछि एउटा जिरो चाहिँ काटिएको छ, दुईवटा जिरो काटिँदाखेरि 81,000 लाग्छ। ब्याज मात्रै तिर्यो भने 81,000 हुन्थ्यो है। ब्याज मात्रै तिरेको भने 81,000 तिर्यो हुन्थ्यो। तर पैसा तिरेर 1,05,000, पैसा तिरेर आएछ 1,05,000 भनेपछि ब्याज भन्दा बढी तिरेछ नि त पैसा। 6 वर्ष अवधिसम्म ब्याङ्कले आफूले त ब्याज खिचेर लिने हो नि त। ब्याङ्कले त ब्याज तानेर लिने हो नि त, तपाईलाई ब्याज तानेर लिन्थ्यो। तर पैसा तिरेको छ त्यो मान्छेले, मनोजले 1,05,000 भनेपछि अब 2 वर्षको अन्त्यको लागि भनेर यहाँ गरियो। 2 वर्षको अन्त्यको लागि फर द लास्ट 2 इयर्स भन्यो। 2 वर्षको अन्त्यको लागि फर द लास्ट 2 इयर्स, 2 वर्षको अन्त्यको लागि भनेको अब के हुन्छ भने 2 वर्षको अन्त्यको लागि मूलधनमा घटेको भनेको डिक्रिज इन प्रिन्सिपल। मूलधनमा घटेको भन्नाले डिक्रिज इन प्रिन्सिपल। अब यो 1,05,000 तिरेर आएको भनेको 1,05,000 उसले तिर्यो। ब्याज मात्रै तिर्यो भने 81,000 तिर्यो भने हुन्थ्यो नि त।
1,05,000 तिर्यो, ब्याज मात्रै तिर्यो भने 81,000 तिर्याउने हुन्थ्यो भने तपाईँलाई कति आउँदो रहेछ? योबाट 105 बाट 81 घटाउँदा तपाईँलाई 4 2 24,000 मूलधन नै 24,000 घटेर आयो के। भनेपछि अब नयाँ मूलधन भनेर भन्छौँ यहाँ न्यू प्रिन्सिपल भनेको पहिलाको मूलधन कति छ हामीसँग? पहिला सुरुवाती मूलधन भनेको 90,000 रु 90,000 बाट तपाईले घटाउनु पर्यो 24,000। 90,000 बाट 24,000 घटाउँदा तपाईलाई रु 66,000 हैन त? 90 बाट 24 घटाउँदा त्यही त होला 6 यो कति भयो तपाईलाई? यो 6 भयो यो त 7 अझ 56,000 हो के अरे हैन? कति हजार? 56,000। यो 10 बाट 4 गयो 6 बाँकी यो कति भयो तपाईलाई? 8 भयो भने त्यही 66,000 हो। 66,000 अब चाहिँ 66,000 मूलधनले काम गर्ने हो कि 2 इयर्स अगाडि नै 6 इयर्स को ब्याज लिन मिल्छ र मिल्दैन? 2 इयर्स अगाडि नै 6 वर्षको कसरी ल्याछ र? पहिला त त्यही 6 वर्षको ब्याज मात्रै ल्यायो नि त। पहिला 6 वर्षको ब्याज मात्रै तिर्दा कति तिर्नुपर्ने भनेर हामीले पहिले पत्ता लगायो के। ब्याज मात्रै तिर्दा कति तिर्ने भनेर पत्ता लगायौं। त्यसपछि नयाँ मूलधन भएपछि समय कति छ यहाँनिर बाँकी? अब अन्तिम 2 वर्ष हो नि त। ब्याज दर चाहिँ त्यही 15% नै हो। अब एकमुष्ट तिर्नुपर्ने रकम भनेको तपाईले के बुझ्ने हो त? एकमुष्ट कति रकम तिर्दा भने सबै तिर्नुपर्ने भने मिश्र धन तिर्ने हो नि त। अब यतिखेर हामीले के भन्ने निकाल्ने हो त? मिश्र धन A = what भनेको अमाउन्ट A = what। अनि वी नो दैट A को फर्मुला अप्लाई गरेर गरे पनि हुन्छ अथवा I निकालेर P मा जोडिदिए पनि हुन्छ। A = P + I भनेर बनाउँदै गए पनि हुन्छ। A = P भने तपाईलाई यहाँ 66,000 + I भनेको फेरि PTR/100 भन्यो। अब 66,000 प्लस P भनेको हामीसँग फेरि त्यही 66,000 इन्टु 2 इन्टु 15 होल अपन 100 गर्दाखेरि 66,000 मा ब्याज कति थपिन आयो? 15 दुना 30 66 इन्टु 3 गरौँ है त। 6 त्यहाँ 18 को 8 6 त्यहाँ 18 1 19 19,800 19,800 थपियो। थपिएपछि तपाईलाई 19,800 र 66,000 थपिँदा कति हुँदो रहेछ त? 66,000 8 5 75,800 त्यही भेट्या हो। यो कति हजार हो त? 66,000 र 19,800 गर्नु न। 66,000 र 85,800 85,800 यसरी पत्ता लगायो भने अहिले कसले लेखिराख्नु भएको रहेछ एन्सर भने यहाँ ज्योति थापाले लेख्नु भएको रहेछ। अनि कसले लेख्नु भएको छ अरु? 85,800 साइमन जी लेख्नु भएको छ। अरु कसले लेख्नु भएको छ? 2 इयर्स अगाडि नै 6 इयर्सको ब्याज लिन मिल्छ र भन्नुभएको छ बबिता शर्माजीले। अनि यहाँ 6 वर्षमा हिसाब गर्न गयो भने त 6 वर्षको ब्याज त ब्याङ्कलाई तिर्नु पर्यो नि त, परेन र? 6 वर्षमा हिसाब गर्न गयो नि त उसले। एकैचोटी 8 वर्षको ब्याज लिँदैन ब्याङ्कले त। ब्याङ्कले त 6 वर्षको अन्त्यमा कति ब्याज हुनु गयो त्यति ब्याज तानेर लिने हो नि त। 6 वर्षमा हिसाब गर्न गयो ब्याङ्कमा, बुझ्नुस् न यहाँनिर 8 वर्षका लागि भनेर उसले ऋण लिएको हो। 8 वर्षमा म तिरि आउँछु भनेर समय सीमा त्यति मागेर 90,000 ऋण लिएको 15% का दरले। उसले 6 वर्षको अन्त्यमा ब्याङ्कमा हिसाब गर्न जाँदाखेरि ब्याङ्कमा ब्याज मात्रै तिर्नु पर्दा यति तिर्याउने हुन्थ्यो कि ब्याज मात्रै तिर्नु पर्दा 81,000 तिर्याउने हुन्थ्यो। तर गर्यो के अरे? यहाँ बबिताजीलाई भनिरहेको छु मैले। गर्यो के अरे भने 6 वर्षमा ब्याज तिर्दाखेरि यति मात्रै तिर्याउने हुन्थ्यो तर तिर्यो उसले चाहिँ 1,05,000 तिरेर आयो के। ब्याज भन्दा बढाएर तिर्यो। जुन ब्याज भन्दा बढाएर तिरेको हुन्छ नि त्यो भनेको चाहिँ अब मूलधनमै घट्यो के। पहिला उसको 90,000 मूलधन थियो, सुरुवाती मूलधन भनेको त्यसले ऋण लिएको रकम भनेको त 90,000 हो। 90,000 मध्येबाट अब यहाँ 1,05,000 तिर्या भनेपछि कति चाहिँ मूलधन घट्या भन्दाखेरि मूलधनमा घटेको रकम भनेको 24,000 घटाएको रहेछ मूलधनले। अब नयाँ मूलधन भने के तपाईहरु जेनरल तरिकाले बुझ्नु न। जस्तो कुनै ब्याङ्कबाट तपाईले ऋण लिनुभयो, अब हिसाब गर्न जानुभयो, ल ब्याज मात्रै हैन म सामा पनि घटाएर आउँछु, इन्ट्रेस्ट मात्रै तिर्दिन म प्रिन्सिपल पनि घटाएर आउँछु भन्नु भने जस्तै त हो नि। यहाँ 6 वर्षमा त ब्याङ्कले उस्तो ब्याङ्कलाई त ब्याजको बढी माया हुन्छ नि त। सामा जति हो त्योभन्दा बढी त ब्याजको माया हुन्छ ब्याङ्कलाई। ब्याज डुब्ला कि भन्ने हुन्छ, सामा त डुब्दैन भन्ने हुन्छ ब्याङ्कलाई। किनभने सामा त उनीहरूले धितो राखेको हुन्छ, कोल्याट्रलहरू के राखेको हुन्छ। सामासँग मतलब हुँदैन ब्याजको कुरा।
ब्याज मात्रै तिर्दा 81,000 तिर्याउने हुन्थ्यो, तर पैसा तिरेर आएछ 1,05,000। 1,05,000 तिरेको भनेको मतलब ब्याज, उसले तिरेको ब्याज पनि छ त्यसमा। त्यही भएर ब्याज घटाएपछि, ब्याङ्कले लिएको ब्याज घटाएपछि मूलधनमा घटेको रकम 24,000 हुँदो रहेछ। अब नयाँ मूलधन भनेको सुरुको 90,000बाट 24,000 हामीले घटाउँदा 66,000 भयो। अनि अब बाँकी समय भने त 2 वर्षको हिसाब हुन बाँकी, 2 वर्षको अन्त्य, 2 वर्ष बाँकी हो नि, किनभने टोटल 8 वर्षले लिया मध्ये 6 वर्षको कुरा भइसकेको छ। ब्याज दर त्यही 15%। अब एकमुष्ट तिर्ने रकम भने अमाउन्ट यसरी हामीले गर्न सक्या। यहाँ सर ब्याजभन्दा कम तिरेको भए ब्याजको पनि ब्याज लाग्छ नि, होइन? एक्ज्याक्टली हो, ब्याजभन्दा कहिले काहीँ बढी कम तिरेर आउँछ नि त। ब्याजभन्दा कमी तिर्यो भने त के भयो त, अब मूलधनमा थपिएको रकम भनेर आउँथ्यो यहाँनिर। अब ब्याज जति, ब्याज समेत नै तिर्न सकेन भने, जस्तो 6 वर्षमा जाँदा तपाईँलाई कति तिरेर त लेट्स से 60,000 मात्रै तिर्यो भनेदेखि त 60,000 मात्रै तिर्यो भने त के भयो त तपाईँलाई कुरा अर्कै आउने भयो नि त, होइन? 6 वर्षमा हिसाब गर्नै नगर्ने भन्ने हुन्थ्यो, होइन? सर यो प्रत्येक वर्षको किस्ता गरी 6 वर्ष निकाली फेरि 2 वर्ष निकाल्दा मिल्छ? 2 वर्षको अनि बाँकी बचेको गरी कमल बस्नेतले भन्नुभयो त्यसरी गर्दा नि मिल्छ सायद, पक्कै पनि, होइन? मिल्नुपर्ने हो त्यसरी गर्दा पनि। प्रत्येक वर्षको हामीले किस्ता तिर्नेमा त फेरि इएमआई तिर्ने भन्ने हुन्छ नि। यो ब्याङ्क, यो सिस्टम इएमआई भन्ने हुन्छ नि तपाईँको। इएमआईसँग फेरि यो हामीले गर्ने हिसाबहरू म्याच हुँदैन है। त्यो भने अर्कै हो, यो भने अर्कै हो भने चाहिँ। र कमल बस्नेतजीले भन्नुभएको तरिकाले मिल्नुपर्ने हो। किस्ता 6 वर्ष निकालेर 2 वर्ष निकाल्न मिल्छ भन्नुभएको छ। यो इएमआई तिरे जस्तो चाहिँ होइन, यसरी भन्यो। यसलाई मेट्यो है? पक्कै डाउट छैन, बनाउनुहुन्छ है त? यो क्वेसन एकपटक एडिबिएलले सोधेको क्वेसन, एकपटक होइन 2 पटक सोधे। यो 69 भन्दा अघिको कुरा हो क्या, फेरि 69 भन्दा अघि, त्योभन्दा अघि 2 पटक सोधेको। एउटा वर्ष सोधेर फेरि अर्को वर्ष पनि सोधिदिएको थियो कि, लगातार वर्षहरूमा सोधेको थियो। फेरि यसरी गर्न सक्छौँ। ल ठिक छ, यो क्वेसनलाई भेटेँ मैले। अब अघि नै गरे जस्तो भेराइटीहरूको भन्दा अर्को एउटा गरौँ। अनि अघि नै भने जस्तो एउटा भेराइटी हेरौँ है त। तेस्रो क्वेसन यहाँनिर अहिलेकै जस्तो कुनै लगानीकर्ताले, फेरि त्यही है, अहिलेको जस्तै कुनै लगानीकर्ताले भने जस्तै एउटा क्वेसन, कुनै लगानीकर्ताले एम र एनलाई क्रमशः वार्षिक लेट्स से हामीलाई भने 14% र 10% साधारण ब्याज दरले, 14% र 10% साधारण ब्याज दरले जम्मा रु यहाँ क्यालकुलेटर थिचेँ है त मैले। जम्मा रु कति भने हामीलाई एकपटक क्यालकुलेटर थिच्नु पर्यो। कति भन्यो हामीलाई भने लेट्स से कति पर्सेन्ट भनेको छ? 14%। कति भयो तपाईँलाई? 2.60। अनि अर्को कति, एउटा 14%, अर्को कति पर्सेन्ट भनेको छ? 10%। 10% भनेपछि कति छ तपाईँलाई? 24 है त। यहाँ क्वेसन एउटा बनाउन खोजेको, क्यालकुलेटर थिचेर चाहियो हामीलाई फेरि, होइन? भनेको कति भयो तपाईँलाई भने 31,200। कति छ हामीलाई भने 18। एउटा क्वेसन फेरि बढी गयो यहाँनिर। कति छ? 31,200। यहाँ के भन्छ भने जम्मा रु 42,000 रकम
जम्मा रु 42,000 रकम 3 वर्षका लागि लगानी गर्दा 3 वर्षको अन्त्यमा दुवैबाट जम्मा रु 56,760 पनि 56,760 मिश्र धन प्राप्त भयो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ? प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ? ल यसलाई गर्नुस् त तपाईहरुले। प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ? प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ? यसलाई बनाइहेर्नुस् त। EMI इक्वल मन्थली इन्स्टलमेन्ट होइन र भन्नुभएको छ कहाँनिर? हो त्यही हो, बिन्दुजीले भनिदिनु भएको छ है, यहाँ सुभाषजीले भन्नुभएको कुरामा। क्वेसन इङ्ग्लिसमा प्लिज भन्नुभएको रहेछ है। यसलाई मैले सर भनिदिएँ मात्रै होइन, सुन्नु है त इङ्ग्लिसमा भन्यो भने त्यही अघिनकै जस्तो कुरा हो नि त। एन इन्भेस्टर इन्भेस्टेड total of rupees 42,000 for M and N at 14% and 10% yearly simple rate of interest respectively. At the end of 3 years, he got total of rupees 56,760 interest from each of them. What are the separate sum invested for each? कति निकाल्नु भयो एन्सर? तपाईलाई मैले गर्न दिएको है, म 1 2 मिनेट कति टाइम लाग्छ बनाइहेर्नुस्। कुनै लगानीकर्ताले एम र एनलाई क्रमशः 33% र 33% साधारण ब्याजले जम्मा रु 42,000 रकम 3 वर्षका लागि लगानी गर्दा 3 वर्षको अन्त्यमा दुवैबाट जम्मा 56,760 मिश्र धन प्राप्त भयो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ? क्वेसनले मागे तपाईलाई के हो त? क्वेसनले मागेको इङ्ग्लिसमा भनिदिए है, मैले भनेको छु सुन्नुस् है, फेरि इङ्ग्लिसमा भन्यो भने an investor invested a total of rupees 42,000. An investor invested a total of rupees 42,000 for M and N at 14% and 10% yearly simple rate of interest. An investor invested a total of rupees 42,000 for M and N at 14% and 10% yearly simple rate of interest. At the end of 3 years, he got total of rupees 56,760 interest from both of them. What are the separate sum invested for each? भने हामीलाई what are the separate sum invested for each? बनाउँदै हुनुहुन्छ है, कसले निकाल्दै हुनुहुन्छ एन्सर, कति निकाल्नुहुन्छ भनेर हेरिरहेको छु म यहाँ, कसले निकाल्नु हुँदो रहेछ फर्स्टमा भनेर हेरिरहेको छु। यी क्वेसनले फेरि मागेको के हो तपाईँलाई भने 17,500 भनेर निकाल्नु रहेछ एमको, एनको फेरि निकाल्नु रहेछ 25,000 भन्नुभएको रहेछ, 24,500 र 17,500 भन्नुभएको छ, 17,640 भन्नुभएको छ। फेरि कसैले कति कति रहेछ हेरौँ है त। अब क्वेसनले मागेको के हो भने त्यो 42,000 लाई दुईटा भाग लगाउनु भने हो कि यहाँ फेरि अघिनकै जस्तो एमलाई लगानी गरेको रकम भनेर भन्यो, एमलाई लगानी गरेको रकम
सम इन्भेस्टेड फर एम, सम इन्भेस्टेड फर एम, इङ्ग्लिसमा के भन्नुहुन्छ अरे, सम इन्भेस्टेड फर एम इज इक्वल्स टु एक्स मानु भनेको इज इक्वल्स टु एक्स लेट। एमलाई लगानीको रकम एक्स मानु भनेपछि एनलाई लगानी गरेको तपाईँलाई कति हुन्छ, एमलाई लगानी गरेको भेटिएपछि एनलाई लगानी गरेको रकम इज इक्वल्स टु 42,000 माइनस एक्स हुन्छ भन्ने होला नि, 42,000 माइनस एक्स हुन्छ। अनि एमको अवस्थामा भनेर आउँछौँ हामी, इन द केस अफ एम, एमको अवस्थामा, इन द केस अफ एम सबै लेख्छौँ गिभन केस। एउटा मूलधन पी भनेको तपाईँलाई दिएको छ एक्स, मूलधन पी इज इक्वल्स टु एक्स, अनि समय टी इज इक्वल्स टु कति हो तपाईँलाई, समय टी इज इक्वल्स टु 3 वर्ष, ब्याज दर आर इज इक्वल्स टु कति रहेछ त हामीलाई, ब्याज दर आर इज इक्वल्स टु 14%। अब देयरफोर यसको मिश्र धन पत्ता लगाउन, यसको मिश्र धन भनेको अमाउन्ट, मिश्र धन यसको अमाउन्टलाई हामीले A1 भनेर जनाइदिएर लेख्छौँ। अब ए को फर्मुला हामीले लेखेको के थियो त, पी ब्राकेट 100 प्लस टीआर अपन 100। यो साइमनजीको चाहिँ अर्कै आयो त एन्सर, अरू सबैको छुट्टै आएको छ, साइमनजीको चाहिँ 18,000 र 24,000 आएको छ। कसको मिल्ने रहेछ हेर्नु है, त्यहाँनिर मिश्रधन A1 इज इक्वल्स टु पी ब्राकेट 100 प्लस टीआर होल अपन 100 भनेर राखियो कि। अब पी भने हामीलाई एक्स छ, यसको एक्स 100 प्लस टी भने कति हो त हामीसँग, टी भने 3 इन्टु 14 होल अपन 100। यसलाई सिम्प्लिफाई फर्ममा राख्यो भने एक्स अझ यहाँ ब्राकेटभित्र हामीले गऱ्यो भने 100 प्लस 14 त्यहाँ 42 होल अपन 100, अझ यहाँनिर ल्याएर राख्यो भने 142 एक्स अपन 100 भनेर बसियो। 142 एक्स अपन 100 यो भनेको एमले तिरेको मिश्रधन। अहिले चाहिँ प्रतीक्षाजीको पनि आएछ, सन्तोषीजीको पनि आएछ, हेर्नु है त, श्याम मगर पनि आएछ, त्यति नै आएछ, 18,000 आएछ, हेर्नु है त, 18 र 24 निकाल्नु भएको छ। यो एमको केस टुङ्गिएपछि एमको अवस्थामा भनेको इन द केस अफ एन, एनको अवस्थामा फेरि लेख्यो हामीले। यहाँ प्रिन्सिपल पी इज इक्वल्स टु कति थियो यसलाई, मूलधन पी इज इक्वल्स टु त्यही 42,000 माइनस एक्स, यो 42,000 माइनस एक्स हो नि त हामीको त, 42,000 माइनस एक्स सबै लेख्नुपर्ने भएर लेन्दी पनि हो नि त हिसाबहरू। समय टी इज इक्वल्स टु 3 वर्ष, अनि ब्याज दर यसको लागि चाहिँ कति पर्सेन्ट, 10% छ, ब्याज दर आर इज इक्वल्स टु 10%। अनि देयरफोर यसको मिश्र धन पनि पत्ता लगाउँ, यसको मिश्र धनलाई A2 भनेर भन्छौँ आयो भने A2 इज इक्वल्स टु फेरि फर्मुला अप्लाई गर्यो, पी ब्राकेट 100 प्लस टीआर होल अपन 100। यतिखेर त मिश्र धन केही फर्मुला अप्लाई गर्नु पर्यो। अब पी भनेको हामीसँग 42,000 माइनस एक्स यो होल ब्राकेट, अनि फेरि यतापट्टि 100 प्लस 3 इन्टु 10 होल अपन 100। अब यतापट्टि यो गर्दै जाँदाखेरि 100 प्लस 30 ले 130, 130 42,000 माइनस एक्स होल अपन 100। अब एमले तिर्नुपर्ने मिश्रधन र एनले तिर्नुपर्ने दुईटैको मिश्रधन पत्ता लगायो। क्वेसनले के भनेको छ त, दुवैबाट जम्मा रु 56,760 मिश्रधन प्राप्त भयो, प्रश्न अनुसार भन्छौँ यसपछि, बाई द क्वेसन। यहाँ के भन्छौँ अरे हामीले, प्रश्न अनुसार, बाई द क्वेसन, प्रश्न अनुसार A1 प्लस A2 इज इक्वल्स टु रु 56,760। अब यहाँ भ्यालु पुट गऱ्यौँ, यो भने कति आएछ, 142 एक्स बाई 100, 142 एक्स बाई 100 प्लस यो भनेको 130 42,000 माइनस एक्स होल अपन 100 इज इक्वल्स टु 56,760। अब दुईटैको एलसिएम कति भेट्टा हामीले, 100 भेट्टा। यहाँबाट एक्सको भ्यालु पत्ता लागिहाल्छ, एक्सको भ्यालु पत्ता लागेपछि अर्को पनि पत्ता लाग्दछ। एन्सरहरू अहिले त कति धेरै निकाल्नु भएको रहेछ। अब 100 दुईटैको एलसिएम लिएपछि 100 दुईटैको एलसिएम भेटिएपछि हामीलाई के भयो, यहाँ 142 एक्स प्लस यो 130 इन्टु 42,000 गर्नु पर्यो।
130 इन्टु 42 कति आउँदो रहेछ हेरौँ है त। 130 इन्टु 42 यहाँ गऱ्यौँ, कति गऱ्यौँ 13 इन्टु कति गर्नु छ 42 भने हामीलाई कति 546 भेट्यो। 546 पछि कतिवटा जिरो हो त 1 2 3 4 वटा जिरो, 1 2 3 4 वटा जिरो माइनस 130 x इज इक्वल्स टु 56,760। अब 142 x बाट 130 x घटाउँदा तपाईँलाई कति हुन्छ प्रष्ट भइहाल्छ। 142 माइनस 130 कति हुँदो रहेछ 12 हुन्छ होइन। 142 माइनस 130 भने 12x, यहाँ के भयो अरे 12x प्लस 546 चारवटा जिरो इज इक्वल्स टु 56760 इन्टु 100 क्रस मल्टिप्लाई भएर गयो 100। अब यसपछि यहाँ 18 के र 24 के भनेर लेखिसक्नु भएको छ है। अब यसपछि के भयो भने यतापट्टि ल्याएर गरौँ और 12x इज इक्वल्स टु 56760 तीनवटा जिरो माइनस हामीले कति गर्नु पर्यो त 546 चारवटा जिरो घटाउनु पर्यो, चारवटा जिरो भनेको 12x इज इक्वल्स टु त्यो घटाउँदा कति आउँदो रहेछ 5676 चारवटा जिरो तीनवटा जिरोबाट 5676। यो क्यालकुलेटर त्यति गतिलो छैन मसँग, कति गर्यो 56760 तीनवटाबाट कति घटाउनु छ तपाईँले 546 चारवटा जिरो 2 चारवटा जिरो घटाउनु तपाईँलाई 21600 12 लाई डिभाइडमा हाल्नुभयो 21600 डिभाइड बाई 12 देयरफोर x इज इक्वल्स टु डिभाइड बाई 12 पनि गरिदिउँ न, 12 पनि गर्दाखेरि 18000 रहेछ गाडी। रु 18000 ठिक रहेछ तपाईँले। सुरुमा साइमनजीले निकाल्नु भएको थियो एन्सर है, साइमन चौधरीले निकाल्नु भएको थियो। यसरी बनाउन सक्यो है। डाउट छ भने भन्नु होला, कसैलाई पक्कै पनि छैन है। I1 प्लस I2 इक्वल्स टु 56,760 गर्दा हुँदैन है। यो त तपाईँलाई मिश्रधन तिर्या भने है त, दुवैबाट मिश्रधन त्यति प्राप्त भयो भने है नि त होइन। सर आज कम्पाउन्ड इन्ट्रेस्ट नै सुरु गर्ने हो भन्नुभएको छ। होइन, आज हामीले कम्पाउन्ड इन्ट्रेस्ट पढ्दैनौँ, सिम्पलको मात्रै गर्छौँ, सिम्पल इन्ट्रेस्टको मात्रै गर्छौँ, कम्पाउन्डको पढ्दैनौँ। यहाँ के भने रहेछ, कुनै लगानीकर्ताले एम र एनलाई क्रमशः त्यति र त्यति % ब्याज दरले जम्मा 42,000 रकम 3 वर्षका लागि लगानी गर्दा 3 वर्षको अन्त्यमा दुवैबाट जम्मा रु 56,760 मिश्र धन प्राप्त भयो भनेर प्रश्न भन्दै आके। अनि एमलाई लगानी गरेको एक्स मान्यो भने एनलाई लगानी गरेको 42,000 माइनस एक्स, अनि एमले तिर्ने मिश्रधन पत्ता लगायो, एनले तिर्ने मिश्रधन पनि पत्ता लगायो। अनि प्रश्न अनुसार भनेर सल्भ गरी गरी देखाइयो के। एमले कति तिर्यायो, एनले कति तिर्यायो, A1 प्लस A2 इज इक्वल्स टु त्यति भयो। अनि दुईटै राख्यौँ हामीले, A1 भने यति थियो, A2 भने त्यति, 100 दुईटैको एलसिएम आएपछि अनि बनाउँदै गएको बुझिहाल्नु भएको छ है। I1 प्लस I2 प्लस P इज इक्वल्स टु A चाहिँ हुन्छ एक्ज्याक्टली, त्यो चाहिँ भइहाल्छ होइन। तर सल्भिङ प्रोसेसमा हामीले बनाउँदै जानु पर्यो। सर्ट मेथड भन्नुभएको छ, यसलाई सर्ट मेथड त्यति बन्दैन होला यसको होइन। बनाउँदाखेरि पनि हामीले सिधै यहाँ चाहिँ पुग्न सक्छौँ, यहाँ पुग्न सक्छौँ, अनि त्यसपछिबाट अनि कति चाँडो गर्नुहुन्छ, क्विकली कसरी सल्भ गर्न सक्नुहुन्छ त्यसरी बनाउँदै गयो। फर एममा पीको भ्यालु 100 कसरी भयो सर, हामीले त एक्स मानेको होइन हो त, एमको लागि त्यही त एक्स नै मानेको होइन त, 100 मानेको छैन, एमको लागि एक्सै मानेको छ, 100 कहाँ छ र नि।
m को p भने x छ अनि गर्दै गर्दै x p भने x राखिदिएको छ नि त यहाँ 100 कहाँबाट छ र नि 100 को तपाईलाई यो 100 प्लस tr होल अपन 100 भन्ने फर्मुला छ नि त अमाउन्टको फर्मुला p ब्र्याकेट 100 प्लस tr होल अपन 100 अनि भ्यालु पुट गराएको यो अनि यसरी बनाउँदै गएको। एक्जाममा क्याल्कुलेटर प्रयोग गर्न पाइन्छ सर भन्नु यो सल्भिङ क्वेशनहरुमा क्याल्कुलेटर प्रयोग गर्न दिन्छ। सल्भिङ क्वेशनहरुमा क्याल्कुलेटर प्रयोग गर्न दिन्छ। ल मैले यसलाई मेटे त्यसमा यो बनाउन सक्नुहुन्छ यस्तो क्वेशन। अघि न गरे टाइपको एउटा गरौँ भन्या भएर गरे हो कि अघि नै हामीले भन्यो नि i1 i2 भन्या जस्तै कहिलेकाहीँ i1 + i2 दिया हुन्छ, कहिले i1 - i2 दिया हुन्छ, कहिले a1 a2 दिया हुन्छ, कहिले a1 + a2 दिया हुन्छ, कहिले a1 - a2 दिया हुन्छ। अनि छुट्टा छुट्टै लगानी गरेको कति भन्ने पत्ता लगाउनु पर्ने भने हामी टोटल भ्यालुलाई 2 भाग लगाउनु भनेको हो कि x भ्यालु पुट गर्ने हो भन्नुभयो। अनि त्यसपछि x भ्यालु पुट गर्ने अब अर्कोको लागि त के हो त n को लागि त अब त्यो x भ्यालु पुट गर्ने l लाई लगानी गरेको रकम भनेर फेरि यसै गरी फाइन्ड गर्नु भयो नि त। त्यस x भ्यालु पुट गर्ने नि त l लाई लगानी गरेको = हामीलाई कति छ त्यहाँनेरि 42000 माइनस x भने 18000 पत्ता लगाएको 42000 बाट 18000 घटाउँदा 24000 भनेर भयो कि भनेपछि यसरी पत्ता लगायो। देयरफोर उक्त लगानीकर्ताले m लाई रु 18000 र n लाई रु 24000 लगानी गरेको रहेछ भन्दियो। यस्तो क्वेशन बनाउनुहुन्छ। अब अर्को एउटा पनि गरौँ सिम्पलकै फेरि अनि अर्को पनि गर्छौं एउटा गरेपछि चौथो क्वेशन। हिजो पनि जम्मा 4 वटा गरेको आज पनि 4 वटा मात्रै हुने त होइन होला अरु पनि गर्छौं पक्कै। चौथो क्वेशनै बनाऊ यहाँ क्याल्कुलेटर थिचेर यो मोबाइलको क्याल्कुलेटर अलि कस्तो खालको छ क्याल्कुलेटर। यहाँ के भनेर बनाऊ भने कुनै रकमका वार्षिक साधारण ब्याज दरले कुनै रकमका वार्षिक साधारण ब्याज दरले 3 वर्ष र 5 वर्षका मिश्र धनहरू 3 वर्ष र 5 वर्षका मिश्र धनहरू क्रमशः रु कति दिउँ क्याल्कुलेटर थिच्नु पर्यो हामीले है। एउटा क्याल्कुलेटर थिचेर हेरौँ। लेट्स से तपाईलाई भने कति त इन्टु कति भन्छ एउटा 3 वर्ष भनिया छ हैन इन्टु रु 1 लाख कति भने 1,13,050 10,000 लाख 1,13,050 र रु कति त हामीलाई 5 भनेको छ हैन 5 3 वर्ष र 5 वर्ष भनेपछि कति राखौँ यहाँ अब 1,31,750 1,31,750 1,31,750 पुग्छन् भने मूलधन र ब्याज दर कति रहेछ भन्यो। यसलाई इङ्ग्लिशमा पनि मैले लेख्थे भने the amount of a certain sum become rupees 1,13,050 and rupees 1,31,750 at 3 years and 5 years respectively with yearly simple rate of interest अनि क्वेशनले मागेको के छ तपाईलाई what are the principal and the rate of interest
and the rate of interest. What are the principal and the rate of interest? यहाँ क्वेसन के भन्यो कुनै रकमका वार्षिक साधारण ब्याज दरले 3 वर्ष र 5 वर्षका मिश्र धनहरू क्रमशः रु 1,30,050 र रु 1,31,750 पुग्छन् भने मूलधन र ब्याज दर कति रहेछ? द अमाउन्ट अफ सर्टन सम बिकम रुपिज 1,30,050 and rupees 1,31,750 at 3 years and 5 years respectively with yearly simple rate of interest. What are the principal and the rate of interest? दुईवटा कुरा सोध्यो हामीलाई, पी पनि सोध्यो अनि के पनि सोध्यो हामीलाई, आर पनि सोध्यो। पी र आर दुईवटा कुराहरू सोध्यो। यहाँ पनि दुईवटा केस छ, प्राय दुईवटा केस भएकै सोध्यो हामीलाई। अघि नै हामीले गरेहरू पनि सबै दुईवटा केसहरूका क्वेसनहरू हुन् है। अब के गर्छौं यहाँ भनेर हामीले सुरु गर्दै जाँदा 3 वर्षका लागि एउटा केस भनेको फर 3 इयर्स, 3 वर्षका लागि भनेको फर 3 इयर्समा अब गिवन केसहरू लेख्दै गयो हामीले। फर 3 इयर्समा गिवन केसहरू के छ लेख्दै गयो। प्रिन्सिपल पी इक्वल्स टु हामीलाई थाहा छैन, त्यसलाई हामीले वाट लगाउने हो। दिया के छ त, मिश्र धन दिएको छ भनेको अमाउन्ट ए इज इक्वल्स टु मिश्र धन ए इज इक्वल्स टु रु 1,13,050 1,13,050 1 10 हजार 10 लाख। अनि समय कति हो त यहाँ 3 वर्ष। समय टी इज इक्वल्स टु 3 वर्ष। समय टी इज इक्वल्स टु 3 वर्ष। अनि क्वेसनले मागेको मूलधन पी इज इक्वल्स टु वाट, अनि अर्को ब्याज दर आर इज इक्वल्स टु पनि वाट। ब्याज दर आर इज इक्वल्स टु पनि वाट। अब के गरियो भने हामीलाई थाहा छ अब पी को फर्मुला 100 इन्टु ए होल अपन 100 प्लस टीआर भन्ने एउटा फर्मुला हिजो लेख्या, याद गर्नु होला। 100 ए अपन 100 प्लस टीआर भन्ने पनि त छ नि पी को फर्मुला। पी इज इक्वल्स टु 100 ए अपन 100 कति चाँडो निकाल्नु भयो, 11% भनेर निकालिसक्नु भएको छ त ब्याज दर, र 85,000 पनि भनेर निकाल्नु भएको रहेछ। पी इज इक्वल्स टु 100 इन्टु ए अपन 100 प्लस टीआर। अब 100 इन्टु ए भने कति राख्यो हाम्रो, हेर्नुहोस् त 1,13,050 अपन 100 प्लस टी भने कति हो हामीलाई 3 इन्टु आर भनेको पत्ता लगाउनु पर्ने कुरा रहेछ। अब यसलाई यतिकै छोडिदिउँ न, यसलाई यतिकै छोडिदिउँ। यो इक्वेसन आई भएर लेट्स से अब 3 वर्षको केस टुङ्गेपछि हामी कहाँ जान्छौँ, 5 वर्षका लागि भनेर जाउँ। 5 वर्षका लागि पनि यसै गरी बनाऊ फर 5 इयर्स। 5 वर्षका लागि पनि यसै गरी बनाउन फर 5 इयर्स। 5 वर्षका लागि पनि यसै गरी अर्को इक्वेसन बन्यो 5 वर्षका लागि भनेर फर 5 इयर्स। यतिखेर 5 इयर्समा तपाईलाई के दिएको छ त, मिश्र धन रु 1,31,000 मिश्र धन भने अमाउन्ट ए इज इक्वल्स टु रु 1,31,750। अनि समय भनेको 5 वर्ष। 5 वर्ष भनेपछि है समय टी इज इक्वल्स टु 5 वर्ष। पत्ता लगाउनु भनेको तपाईलाई मूलधन पी इज इक्वल्स टु वाट, अनि ब्याज दर आर इज इक्वल्स टु पनि वाट, रेट अफ इन्ट्रेस्ट आर इज इक्वल्स टु पनि वाट। दुईवटा कुरा पत्ता लगाउनु पर्छ। अनि फेरि फर्मुला अप्लाई गर्ने भएको हुनाले हामीलाई थाहा छ, अथवा सूत्र अनुसार भनेर लेख्नु पर्यो। हामीलाई थाहा छ पी को फर्मुला के भन्ने थाहा छ त, P is equals to 100 into A whole upon 100 plus TR. 100 into A whole upon 100 plus TR. अब भ्यालु पुट गरौँ। 100 into A भनेको हामीलाई 1,31,750 अपन 100 plus T भने हामीसँग 5 R
यो दोस्रो इक्वेसन भयो। अब के प्रश्न भयो भने पहिलो इक्वेसन पनि p इक्वल्स टु दोस्रो इक्वेसन पनि p इक्वल्स टु भनेको मूलधन त एउटै हो नि त, मूलधन त एउटै हो नि है, यहाँनेरि मूलधन त एउटै हो। त्यही भएर हामीले के गर्न पायो भने यहाँ के लेख्छौँ त समीकरण आई र आई बाट इङ्ग्लिसमा के भने त फ्रम इक्वेसन आई एन्ड आई, फ्रम इक्वेसन आई एन्ड आई भनेर रहेछ, फ्रम इक्वेसन आई एन्ड आई भनेको अब सेकेन्ड पार्ट बराबर सेकेन्ड पार्ट गर्ने हो के 100 इन्टु 131,050 होल अपन 100 प्लस कति आर 3r, 100 प्लस 3r इज इक्वल्स टु 100 इन्टु 131,750 होल अपन 100 प्लस 5r। अब के हुन्छ भने माथिको यो होल 100 र यो 100 त क्यान्सल हुन्छ नि, यो 0 र 0 पनि क्यान्सल हुन्छ नि है, तर 4 नगर्नुहोस् क्यान्सल गरेर होइन, यो क्यान्सल हुन्छ भनेर हामीले बुझ्यौँ। अब क्रस मल्टिप्लाई गरिदिने यो 100 प्लस 5r ले 100 प्लस 5r ले कुनसँग क्रस मल्टिप्लाई 13105 लाई 13105 लाई, अनि अर्को के छ हामीसँग 13175 ले 13175 ले 100 प्लस 3r सँग क्रस मल्टिप्लाई भयो। अब यसलाई सल्भ गर्दै जाँदाखेरि r को भ्यालु पत्ता लाग्छ, r पत्ता लागेपछि अनि p पनि पत्ता लाग्छ एउटा इक्वेसनमा लगेर हाल्दाखेरि। अब यहाँनिरबाट यो 100 ले मल्टिप्लाई गर्दाखेरि 131,050 दुईवटा 0 प्लस 5 ले मल्टिप्लाई गरी हेर्दाखेरि 5 5 25 2 यहाँनिर हामीले हेरौँ न यहाँनिर के आउँछ 5 5 25 को 5 क्यारी ओभर 2 5 एकाने 5 13 5 65 भनेको क्यालकुलेटर थिचे भइहाल्थ्यो हैन, क्यालकुलेटर थिच्न पाइहाल्छ ढुक्कले। यहाँ के गर्दा 5 5 25 को 5 क्यारी ओभर 2 5 एकाने 5 13 5 65 भनेको 65525 65525 r इज इक्वल्स टु यतापट्टि पनि 131,13175 दुईवटा 0 प्लस 3 ले मल्टिप्लाई गर्नु 13175 लाई 3 ले मल्टिप्लाई 13 कति तपाईलाई 13175 इन्टु 3 गर्नु छ भने तपाईलाई कति हो भने 435 r r लाई r पट्टि ल्याएर घटाउँ भनेको 65525 r बाट 39435 r घटाइयो, अनि यो 1317500 माइनस 1310500 घटायौँ भने कति आउँदो रहेछ हेरौँ है त, फेरि पनि घटाउँदै जानु पर्यो, टन्नै पो छ यहाँ गर्नु। माइनस कति र तपाईलाई 65525 यसले हामीलाई दियो 26090 वटा r इज इक्वल्स टु यतापट्टि पनि घटाउनु पर्छ टन्नै भ्यालु, यता कति घटाउनु छ तपाईले भने 13175 दुईवटा 0 बाट कति घटाउनु 1310582 1317500 बाट 131,500 यो 0 त हाम्रो अघि थिएन नि, यो 0 किन बढी लेख्या होला हैन हामीले। कति हुँदो रहेछ भने हामीलाई एउटा 0 अर्को 0 पनि इज इक्वल्स टु 7000 है, 7000 हो। कति भएको छ त यहाँ रङ मल्टिपल गर्नुभयो भन्नु भएको छ हैन, 13100 हुन्छ हुन पर्छ। यहाँ बनाइसक्नु भयो तपाईहरुले 11% र कति हजार रे त्यति भनेर निकालिसक्नु भएको छ हैन। यहाँ एउटा 0 बढी लेखेछु मैले त्यहाँ हैन, त्यसो भए के भयो त 100 ले योसँग मल्टिप्लाई गर्दाखेरि
5 5 25 को 5 क्यारी ओभर 2 6 5 यही त होला नि 131 फेरि एकपटक हेरौँ यहाँनिर के गरियो त 13105 इन्टु 5 गर्दाखेरि त्यति नै दिएन र 65525 हो 65525 नै हो 131 फेरि कति गरेको थियो 13175 इन्टु 3 गर्दाखेरि तपाईँलाई दिएको 39525 हेत्तेरिका यो त 39525 रहेछ नि त है 39525 यसले बिगारे हामीलाई यहाँ कति भयो त 39525 घटायो त्योबाट भनेपछि तपाईँलाई पत्ता लागिहाल्यो नि क्याल्कुलेटर थिचिराख्नु भयो होला मेरो क्याल्कुलेटर एकदमै स्लो वाला छ यहाँनिर 65525 यति घटाउँदा -2600R -2600R के प्लस 2600R होइन र यहाँ 2600R ठिकै छ बनाइसक्नु भएको छ मैले यहाँ गर्नु मात्रै दुःख मात्रै हो होइन मैले नगरे भने पनि भइहाल्छ 26000 हो कि 2600 26000 यतापट्टि घटाउँदाखेरिको बिगारे त छैन 26000R इजिकल्स टु त्यसपछि धेरैवटा जिरो भएपछि कति झन्झटिलो हुन्छ भन्ने कुरा हो कि 1311750 यहाँ घटाउँ अब यहाँ घटाउँ है त 131 मैले दुःख गर्नै पर्दैन थियो R भने 13% भन्ने पत्ता लगाइसक्नु भएको छ क्याल्कुलेटर थिच्नु भएले फ्याट थिचिने क्याल्कुलेटर हुन्छ मसँग यो एकदमै यो मोबाइलको क्याल्कुलेटर युज गरिरहेको छौँ है यो मोबाइलको क्याल्कुलेटर युज गरिरहेको छु फेरि मोबाइल पनि एकदमै बिजोक खाएको छ 131 कहिले किप्याड थिचेर एउटा डिजिटै थिचिया हुँदो रहेछ के भइरहेको हुँदो रहेछ क्या यहाँनिर त्यही भएर तपाईँलाई 131010500 7000 दिन्छ त मलाई है 11305 बिग्रिया छ सर 11 कहाँनिरको 11 कहाँनिरको बिग्रिया भन्नुभयो 39525 कहाँनिरको बिग्रिया भन्नुभयो ठिकै छ यहाँनिर राख्या बिग्रिया छैन यहाँ 13175 राख्या पनि बिग्रिया छैन यहाँ मल्टिप्लाई गरे फेरि बिग्रियो कि यो क्याल्कुलेटर एकदमै दुःख दिएको मलाई 131 कति गरिएको छ ल ठिक छ R भने कति पर्सेन्ट निकाल्नु भयो अरे यहाँबाट त्यसो भए R भने कति पर्सेन्ट निकाल्नु भयो अरे यहाँ मैले हेरिरहेको थिएँ यहाँनिर R भने कति पर्सेन्ट भन्नुभएको थियो 11% ठिक छ R भने 11% निस्केको अरे गर्दै जाँदा यसरी भेटिहाल्छ यहाँ गरेकोमा यो क्याल्कुलेटरै दुःख दियो मलाई अलि बिखारको क्याल्कुलेटर लिएर बसिहाल्ने भने है क्याल्कुलेटर प्रयोग गर्न दियो भने त यस्तो हिसाब बन्दैन कि तपाईँलाई सल्भिङ क्वेसन भएको हुनाले क्याल्कुलेटर अलाउड गर्छ के क्याल्कुलेटर अलाउड गर्छ क्रिस क्रस गर्दा लेफ्ट साइडमा भन्नुभएको रहेछ यहाँ है त 100 + 5R 13105 अनि 100 + 3R ले 13175 त्यही नै छ त क्रिस क्रस गर्दाखेरि 13105 सँग 100 + 5R अनि के गरेको थिएँ मैले भने यहाँनिर 100 + 3R सँग 13175 त्यही त गरेको त त्यो गर्दाखेरि त्यही त बन्यो होला अनि यहाँ मल्टिप्लाई गर्दाखेरि 13105 दुईटा मात्रै 0 हैन दुईटा मात्रै 0 1315 दुईटा मात्रै 0 यो भने यति आउँछ यो भने 13175 पछि दुईटा 0 त्यो भने त्यो आयो त्योबाट त्यो गर्दा त त्यति बन्यो हुनु पनि 13175 दुईवटा 0 बाट 13105 दुईवटा 0 घटाएको घटाउँदा कति बन्ने भने होला ठिक छ यसै गरी बनाउन सक्नुहुन्छ भने अब कति हजार अरे 1311350 हो सर यहाँनिर हेत्तेरिखा यहाँ कति रे 1 यो राखेकै बिगाएर रहेछ कि मैले अघिदेखि यहाँनिर 1130 यहाँ राखेको 11305 11305 त्यही भएर बिग्रिरहेको रहेछ अब भइगयो अब यहाँबाट बनाइहाल्यो यहाँबाट बनाउँदै जाँदा आर कति निकाल्नु भने सल्भिङ गरेर आर कति निकाल्नु भयो अथवा फेरि सल्भै गर्ने भन्नुहुन्छ भने 11305 पछि दुईवटा 0 प्लस त्यसले मल्टिप्लाई गर्दाखेरि 11305 × 5 11 मसँग क्याल्कुलेटर कतिले भएको थियो अघि नै हामीले बनाइसक्थ्यौँ
सर बनाए गर्ने भयो थियो 11305 इन्टु 5 गर्दाखेरि तपाईँलाई 56525 आर इज इक्वल्स टु यतापट्टि पनि 13175 दुईवटा 0 प्लस 3 गर्दा कति बचिया थियो त्यो बनाइहाल्नुहुन्छ, गर्दा भइहाल्यो, मैले गर्नु परेन यसपछि है। अनि त्यो आर निस्केपछि आर को मान आर 11% निस्कन्छ भन्नुभयो नि। आर 11% निस्केपछि आर को मान कुनै एउटा इक्वेसनमा राखे हुन्छ कि यहाँनिर आई मा राखे पनि हुन्छ, आई मा राखे नि हुन्छ। आर को मान आई मा राख्दा, आर को मान आई मा राख्दा भनेको हामीसँग आई कति छ, p इज इक्वल्स टु 100 इन्टु 11305 अपन 100 प्लस 3 इन्टु 11। अब यो राख्दाखेरि तपाईँलाई कति बन्द रहेछ भने 11305 अनि दुईवटा 0 थपियो अनि 33 हुन्छ 133। यसले डिभाइड गर्दाखेरि तपाईँलाई कति भेट्यो अरे रु85,000 भन्नुभयो नि त। मैले त्यही लेखेँ, तपाईँहरूले सापट्टि लिएर लेखेँ है, रु85,000 भयो भनेपछि यो चाहिँ क्यालकुलेटर थिचेर निकाल्नु भयो तपाईँहरूले नि। आर भने त्यति निस्केपछि ल ठिक छ, 1,13,000 हो सर, ल ठिक छ भयो है तपाईँ। फर्स्ट केसमा p + 3i इज इक्वल्स टु यति, सेकेन्ड केसमा p + 5i इज इक्वल्स टु यति। अनि यो दुईटा इक्वेसन सल्भ गर्दा i आउँछ अनि भ्यालु पुट गरेर p आउँछ फर्मुला गर्दा। त्यसरी पनि गर्न मिल्छ, आरुषिजीले भन्नुभएको जस्तो, आरुषिजीले भन्नुभएको जस्तो पनि गर्न मिल्छ। किनभने 3 वर्ष भनेको कुरामा के हुन्छ भने यो मिश्रधन बन्न गएको तपाईँलाई के हो भने प्रिन्सिपल मूलधनमा 3वटा ब्याज थपेर, किनभने 3 वर्षसम्म ब्याज थपिया हुन्छ नि। यहाँ आरुषिजीले भन्नुभएको तरिकाले पनि गर्न मिल्छ है, मैले त्यो पनि भन्न लागिरहेको थिएँ। यहाँ पहिलो केसमा 3 वर्षको लागि p + 3i अनि 5 वर्षको लागि चाहिँ के हो त p + 5i भन्ने हो नि त। अनि तपाईँले भ्यालु पुट राख्दै राख्दै तपाईँलाई दिएकोबाट t र के दिएको छ त्योबाट बनाउँदै जाँदा पनि आउँछ भन्ने हो है। त्यसरी पनि बनाउन सक्नुहुन्छ, ल ठिक छ। अझै लेखिराख्नु भएको रहेछ आरुषिजीले, त्यसरी गर्दा पनि हुन्छ एक्ज्याक्टली। p + 3i भनेको 1,13,050, अर्को p + 5i भनेको 1,31,750। तर गिभन केस चाहिँ लेख्दै लेख्दै गएर यसै गरी सल्भ गर्दै बनाउँदै जान सक्नुहुन्छ, ल ठिक छ। यो भयो। अब एउटा गर्नु क्वेसन है, त्यस कति बजे हामीलाई यो एउटा क्वेसन गर्न भ्याउँछ होला कि, अथवा एउटा मात्रै गरौँ लास्ट, अलिक छोटो छोटो टाइप केही जस्तो, धेरै लेन्दी खालको होइन, ठिकठिकै खालको हामीले गर्न लागेको है, ठिकठिकै खालको हामीले गर्न लागेको। यो 5औं क्वेसन है, कुनै रकमको साधारण ब्याज दरले कुनै रकमको साधारण ब्याज दरले 4 वर्षको मिश्रधन, 4 वर्षको मिश्रधन हेर्नुहोस्, कुनै रकमको साधारण ब्याज दरले 4 वर्षको मिश्रधन। यहाँ भ्यालु एउटा त चाहियो हामीलाई फेरि है, फेरि क्यालकुलेटर नभइकन हामीलाई भनेन फेरि यहाँनिर अलि 4 वर्षको मिश्रधन भनेको छ है, कति छ हामीलाई भने लेट्स से इन्टु 4 वर्षको मिश्रधन रु 13,320 पुग्छ भने सोही ब्याज दरमा रु 17,000 को 6 वर्षको मिश्रधन कति पुग्छ, रु 17,000 को 6 वर्षको मिश्रधन कति पुग्छ भनेछ, कति पुग्छ। यहाँ के भन्छ भने द अमाउन्ट अफ अ सर्टन प्रिन्सिपल, the amount of a certain principal becomes rupees 13,320 at 4 years with yearly simple rate of interest.
with simple rate of interest मात्रै भनौँ न, with simple rate of interest what will the amount of rupees 17,000 at 6 years with the same rate of interest, with the same rate of interest. यहाँ क्वेसनले के भन्छ हामीलाई भने the amount of a certain principal becomes rupees 13,320 at 4 years with simple rate of interest. What will be the amount of rupees 17,000 at 6 years with the same rate of interest? भनेको छ। अब यहाँनिर हामीले अलिक छोटो बनाउन खोज्नलाई यसरी गरौँ है त क्वेसनलाई। रु के भनेको छ तपाईँलाई 13,300 रु 9,000 को भनेर राख्दिनु। रु 9,000 रकमको यसरी राखेर गऱ्यो न। रु 9,000 रकमको साधारण ब्याज दरले 4 वर्षको मिश्र धन 13,320 पुग्छ भने सोही ब्याज दरमा यहाँ के भने अरे रु 9,000 राखेर गरी हेर्नुस् न, पत्ता लगाइहेर्नुस् त। रु 9,000 रकमको साधारण ब्याज दरले 4 वर्षको मिश्र धन 13,320 पुग्छ भने सोही ब्याज दरमा रु 17,000 को 6 वर्षको मिश्र धन कति हुन्छ? The amount of rupees 9,000 principal becomes rupees this much at 4 years with simple rate of interest. What will be the amount of rupees 17,000 at 6 years with the same rate of interest? यो एउटा क्वेसन चाहिँ गरौँ भने हो। यो क्वेसन गर्नुस् त। अनि आजलाई यति गर्ने हामीले। कतिले खाना खानु भएको छैन होला, भोक लागिरहेको होला हैन, म्याथको गर्दा गर्दा ह्याङ भयो भनेर बस्नु भयो होला। क्याल्कुलेटर थिच्ने काम हो जम्मा। म्याथमा क्याल्कुलेटर थिच्यो एन्सर निकाल्यो। सल्भिङमा कति सजिलो छ है। अरूमा एमसीक्यू वालामा भएदेखि अलि दुःख गर्नुपर्ने हुन्थ्यो हैन। कति निकाल्नु भयो एन्सर? कसले? सुरेन पौडेलजीले कति निकाल्नु भएको छ? 12,240 हो त। कसैले निकाल्नु भएको छ 29,240। ब्याज मात्रै निकाल्नु भएको रहेछ है सुरेनजीले चाहिँ पक्कै त्यसो भने। यहाँ बिपुजीले निकाल्नु भयो। पकाएको नि छैन भन्नुभएको छ सन्ध्याजीले। कुन बेला पकाएर खानुहुन्छ त? बेर भइसकेन अब त। द अमाउन्ट अफ रुपिस 9,000 प्रिन्सिपल बिकम्स दिस मच। यहाँ 9,000 नै राखेर दिएँ कि मैले। अब त्यो अघि न दियामा चाहिँ तपाईँलाई के हुन्थ्यो, अलिकति अर्को केस पनि एउटा थपेर दिनु पर्थ्यो, अझ अर्को केस थपेर दिनु पर्थ्यो। कुनै रकम भन्ने बेलामा चाहिँ अर्को केस पनि थप्नुपर्ने हुन्थ्यो। त्यो थप्नुभन्दा हामीले यहाँ अलिक चाँडो बनाउनको लागि पैसा नै राखेर दिएँ मैले यहाँनिर। सल्भ गर्दा के गर्न पाइयो भने यहाँ पहिलो अवस्थामा भने दुईवटा अवस्था छ कि मैले यसलाई क्विकली गरेँ है त, 3 मिनेटभन्दा बढी लाग्दैन। पहिलो अवस्थामा गिभन केस लेख्नुहुन्छ। रु 9,000 रकम भने मूलधन हो नि त। प्रिन्सिपल पी इन द फर्स्ट कन्डिसन भने इङ्ग्लिसमा प्रिन्सिपल पी इज इक्वल्स टु रुपिस 9,000। समय टी इज इक्वल्स टु कति वर्ष तपाईँलाई? 4 वर्ष। अनि तपाईँलाई मिश्र धन अलरेडी दिएको छ। मिश्र धन ए इज इक्वल्स टु तपाईँलाई कति छ? रु 13,320। अब मिश्र धन र मूलधन छ भने ब्याज पत्ता लगाएर गर्नु भने सब सजिलो हुन्छ। आई इज इक्वल्स टु ए माइनस पी भनेको 13,320 बाट रु 9,000 घटाउँदाखेरि तपाईँलाई बन्न गयो कति त? 4320 भयो भनेपछि हैन। 13,000 बाट 9,000 घटाउँदा त्यति भयो भने 320 त छँदैछ। अनि यति भएपछि देयरफोर यहाँबाट ब्याज दर पत्ता लगाउन। ब्याज दर आर इज इक्वल्स टु आई इन्टु 100 होल अपन पिटी। अब भ्यालु पुट गर्ने काम हो। आई भनेको हामीसँग 4320 इन्टु 100
होल अपन फेरि पी भने कति हो त 9000 9000 इन्टु टी भनेको हामीसँग 4 वर्ष। अब 3 वटा 0 कट्यो अनि 4 ले काट्यो भने 4 एकाने 4 4 एकाने 4 बाँकी पछि हामीलाई कति त 0.8 भने 12% भेट्यो लन्से। यो 12% भेट्यो, क्यालकुलेटर थिचेपछि भेट्नुहुन्छ यो 12%। अनि यो भइसकेपछि दोस्रो अवस्थामा इन द सेकेन्ड कन्डिसन, दोस्रो अवस्थामा के भनिदिएको छ भने सोही ब्याज दरमा, अब यो ब्याज दर पत्ता लगाएपछि यो ब्याज दरलाई दोस्रो अवस्थामा राख्नु पर्यो। मूलधन दोस्रो अवस्थाको त हामीलाई कति छ त रु 17000 छ। समय भनेको 6 वर्ष अवधिको लागि अरे 6 वर्ष। अनि ब्याज दर भने यो ब्याज दर आर इज इक्वल्स टु 12%। यहाँ पनि मिश्र धन माग्छ यसले, मिश्र धन ए इज इक्वल्स टु वाट। मिश्र धनको फर्मुला अप्लाई गर्नुभयो, एन्सर निकाल्नुभयो 29240 ल्याउनुहोस्। यसरी पत्ता लगाउनु भयो 29240। अनि यहाँ मिश्र धन पत्ता लगाउनलाई ए इज इक्वल्स टु हामीलाई थाहा छ ए इज इक्वल्स टु पी प्लस आई गर्दै गर्दै गए पनि हुन्छ, अथवा पी ब्राकेट 100 प्लस टीआर होला पनि क्यालकुलेटर प्रयोग गर्न दिएपछि त जसरी बनाएर हुन्छ। तपाईले पी भने 17000 राख्नु भयो प्लस आई भनेको फेरि पीटीआर अपन 100 लेखियो। अनि यहाँ 17000 प्लस पी को ठाउँमा फेरि 17000 इन्टु टी भने 6 इन्टु 12 होल अपन 100। अब 17000 मा ब्याज कति थपिन आयो 00 कट्यो 17। फेरि मैले क्यालकुलेट सिक्दा फेरि कति रे ब्याज मात्रै कति हुन्थ्यो, यहाँ कसले लेख्नु भएको थियो अघि ब्याज मात्रै कति हो भनेर लेख्नु भएको थियो। ब्याज मात्रै कति तपाईले गर्नु पर्यो कति त 17 कति त 17 इन्टु 72 12240 ब्याज मात्रै 12240। अब यो दुईटा जोड्दाखेरि रु 29240 ल्याउनुहोस्। देयरफोर 6 वर्षको मिश्रधन त्यति पुग्छ भनेर कन्क्लुजनमा लेख्नुहुन्छ। दुईवटा केस के खाली दुईवटा केसको क्वेशन बनाएर दिन्छ हामीलाई ब्याजको। सिंगल केस वाला भ्यालु मात्रै पुट गरेर एन्सर निकाल भन्ने खालको क्वेशन दिँदैन के। भ्यालु मात्रै निकालिहाल्ने, भ्यालु पुट गर्ने एन्सर निकालिहाल्ने खालको क्वेशन हामीलाई दिया हुँदैन। प्राय यस्तै डबल केस जस्तो खालको हो कि एक ठाउँबाट केही निकालेर अर्को ठाउँमा लगेर हाल्नुपर्ने खालको। रु 9000 रकमको साधारण ब्याज दरले 4 वर्षको मिश्रधन 13320 पुग्छ भने सोही ब्याज दरमा रु 17000 को 6 वर्षको मिश्रधन कति पुग्छ। पहिलो अवस्थामा मूलधन 9000 थियो, 4 वर्ष मिश्रधन दिया, मिश्रधनबाट भनेको अमाउन्टबाट प्रिन्सिपल घटाइयो भने इन्ट्रेस्ट पत्ता लाग्यो। ए माइनस पी, ए बाट पी घटाइदियो भने आई पत्ता लाग्यो। अनि त्यो पत्ता लगाएपछि आर को फर्मुला अप्लाई गर्न सजिलो भयो नि त। त्यो हाम्रो ए इक्वल्स टु पी ब्राकेट 100 प्लस टीआर होल अपन 100 बाट भन्दा आर निकाल्नलाई आई इन्टु 100 अपन पीटी बाट गऱ्यो भने सजिलो भयो नि त। त्यही भएर हामीले आई छुट्टो निकाले हो कि यो अमाउन्टबाट प्रिन्सिपल घटाएर आईलाई छुट्टो निकालेको। आई पत्ता लगाएपछि आर भनेको आई इन्टु 100 होल अपन पीटी 4320 इन्टु 100 अपन 9000 इन्टु टी भने 4 12% भेट्यो। दोस्रो अवस्थामा अब मूलधन 17000 को 6 वर्षमा त्यो ब्याज दर लगेर हाल्ने भने हो। गिवन केस यसरी लेखिया छ। अनि ए पत्ता लगाउन पी प्लस आई भनेर गरे पनि हुन्छ, अथवा आई छुट्टो निकालेर पी मा जोड दिए पनि हुन्छ। 17000 किन एड गरेको भन्नु। अनि पी प्लस आई हो नि त, यहाँ ए इज इक्वल्स टु पी प्लस आई, पी भने छँदैछ त्यही भएर जोड्दै जानु पर्यो नि त। मिश्रधन भनेको सामा र ब्याज दुईटा जोडिएर मिसिएको धन, दुईवटा धनहरू मूलधन र ब्याज धन मिसिएको। त्यही भएर 17000 जोडेको हामीले। 17000 नजोडी त भएन नि त हामीलाई है। यसरी वी निड मोर एक्स्ट्रा क्वेसन सर भन्नुहुन्छ, पाउनुहुन्छ पक्कै पनि। नआत्तिनुहोस् न, तपाईँलाई एक्जामहरू आइसकेकाहरू पनि छैन, क्वेसनहरू एकैचोटि झ्याप्पै आउँछ, आत्तिने गरी प्र्याक्टिस गर्नलाई पुग्दो गरी आइहाल्छ नि है। ल ठिक छ, यसरी पत्ता लगायौँ। आजलाई हामीले यति नै गर्छौँ। त्यसो भए 9 बजेर पनि नागिसकेछ होइन। अब ज्यादै धेरै पढ्यो भने पनि म्याथमा अलि ह्याङ हुँदै जान्छ। बढी ह्याङ हुनुभन्दा बिस्तारै थोरै कुराहरू गर्ने, यति नै गर्ने भने 5 वटा क्वेसन गरेछौँ बिस्तारै हेरेको हामीले। हस् यति नै गरौँ। सबैलाई गुड नाइट, शुभरात्रि। खाना खानु भएको छैन भने पनि खानु होला।
हुन्छ, आजलाई यति नै गरौँ। अरू क्लासहरूमा हामी भेट भइहाल्छ। अरू क्वेसनहरू दिनु न भन्नुभएको छ, त्यो पाइहाल्नुहुन्छ है। अलि पिडिएफमा पाउने गर्नुभएको छ, केमा पाउनुहुन्छ त्यसमा पाइहाल्नुहुन्छ। पकाउनै छ भन्नुभएको छ, ल पकाउनु होला, खानु होला। हुन त रात अझै धेरै छ, रेस्टको पनि चाहियो हामीलाई। हस्, मैले आजलाई यति नै एन्ड गरेँ। सबैलाई शुभरात्रि।